जीवन यो बगी कुखुला हो साथी जीवन यो जीवन को चोला सब तो भाने हेरा अफैलाई तिमी कहाँ हराई रहे छो संसार एक नसाल तिमीलाई आफैलाई घुमाई रहे छो सतो भने हेर आफैलाई तिमी कहाँ हराई रहे छौ संसार एक नसाल तिमीलाई आफैलाई घुमाई रहे छौ खुसालाई हेर त रोग त बग्दैछ खुसालाई हेर त रोग त बग्दैछ रोगले तिमीलाई बचाउन खोज्दैछ रगतले तिमीलाई बचाउन खोज्दैछ ख्रिस्तलाई पुज्नेहरूले सुखमा तिम्रो सबै साथी छन् दुःख बुझ्ने कहाँको छ र प्रेम गर्छु भनी टोपल्छन् साँचो प्रेम कसले गर्छ र सुखमा तिम्रो सबै सथा छन् दुःख बुझ्ने कहाँको छ र प्रेम गर्छु भनी टोपल्छन् साँचो प्रेम कसले गर्छ यीशुले तिमीलाई बोलाउन खोज्दैछ यीशुले तिमीलाई बोलाउन खोज्दैछ अनन्त जीवन दिए बचाउन खोज्दैछ अनन्त जीवन दिए बचाउन खोज्दैछ ख्रिस्तलाई पुज्नेहरूले भन्छे जीवन यो दुई दिनको झोला ओ साथी जीवन यो बगेको खोला ओ साथी जीवन यो दुई दिनको झोला हालेलुया हुन्छ है आउनुहोस् अब हामी केही क्रोस अनि भजनहरू गाएर परमेश्वरलाई महिमा दिएका छौँ अनि अब हामी छोटो प्रार्थना गरेर आजको हाम्रो अध्ययनतर्फ हामी जानेछौँ हुन्छ आउनुहोस् मसँगै प्रार्थनामा सहभागी हुनुहोस् धन्यवाद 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 बुबा तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु आज साँच्ची नै तपाईँ परमेश्वरलाई हामीले दुईटा भजन अनि एउटा क्रोस गाएर प्रभु महिमा दिएका छौँ तपाईँ परमेश्वर हामीसँग महिमित हुनुभएको छ पवित्र आत्मा स्वर्गलाहरू खोलिदिनु भएको छ प्रभु धन्यवाद अबको हामी केही क्षण प्रभु आज वचनहरूलाई हेर्नेछौँ प्रभु हाम्रो साथमा रहिदिनुहोस् प्रकाश गर्नुहोस् पवित्र आत्मा अनि आज साँच्ची नै आफ्नो छोरालाई तप परमेश्वरको हातमा दिँदछौँ प्रभु आज तप परमेश्वरको प्रकाशले भर्नुहोस् अनि बोल्ने दुवैलाई बुझ्नका लागि प्रभु ती ज्ञान विवेकहरू दिन भएको छ प्रभु आज हामीले यो वचनद्वारा प्रभु हाम्रो जीवनमा हामी हिँड्न सकौँ प्रभु किनभने तपाईँ परमेश्वरको वचनले भन्दछ भजन सङ्ग्रह आज साँच्ची नै 119 105 आज तपाईँ परमेश्वरको वचन चाहिँ हाम्रो गोडाको निम्ति बत्ती र आज साँच्ची नै बाटोको निम्ति उज्यालो भनिकन प्रभु भन्दछ आज साँच्ची नै हाम्रो जीवन अन्धकारमा भएको छ भने प्रभु आज साँच्ची नै हामीले ख्रिस्टलाई पाएर पनि प्रभु
आज हाम्रो जीवन अन्धकारमा छ भने प्रभु आज वचनले हामीलाई ज्योति दिँदछ प्रभु, हाम्रो ज्ञान विवेकलाई भरिदिन भएको होस्। अनि साँच्ची नै आफ्नो दास छोरालाई तप परमेश्वरको हातमा राख्दछु प्रभु। अबको यो सबै समय तप परमेश्वरलाई दिँदै, हाम्रो वचनहरूको समय तप पवित्र आत्मा परमेश्वरको हातमा दिँदै हामीलाई सहायता माग्दछौँ येशु ख्रिस्टको नाउँमा, आमेन। हुन्छ है, यो समय हाम्रो अध्ययनको रहेको छ, अनि यो समय चाहिँ हाम्रो धरणबाट हाम्रो पास्टर बुवा केश सर ज्यूलाई दिँदै सबैजनालाई जय मसी। पास्टर बुवाले समय लिन सक्नुभएको थुप्रै सम्पत्ति, उनको थुप्रै सम्पत्तिहरू थिए, अनि सुलेमानको पालासम्म राम्रै हुँदै आयो, यहुदाको राज्य राम्रै भएर आयो, तर छोराहरूको पालोमा विभाजन भएको कुराहरू थाहा पाउँदछौँ। अनि सुलेमान राजाले उनी धनी पनि थिए र उनी साह्रै मस्ती पनि गरे, अनि अन्तमा सबै कुरा व्यर्थ पनि भनेका छन्। र सुलेमानले धेरै कुरा अनुभव गरेर बुद्धिमान हुँदाखेरि कस्तो हुनु भइन्छ र मूर्ख हुँदाखेरि कस्तो भइन्छ, कति के हुन्छ भन्ने विषयमा पनि उनले भन्दछन्। र हामी आज 18:1 हामीले 24 हामी अध्ययन गर्नेछौँ। र जम्मा जम्मी 31 छ र हामीलाई अध्ययन गर्नेछौँ। म सुरु गर्नेछु। हामी अघि नै प्रार्थना गरिसकेका छौँ। 18:1 भन्छ, अमिल्दो मानिस स्वार्थपछि लाग्छ, त्यसले सबै उचित थरको खुल्ला विरोध गर्छ। अमिल्दो मानिसले चाहिँ स्वार्थको पछि लाग्छ अनि त्यसले सबै उचित थरको खुल्ला विरोध गर्छ। कोही कोही अमिल्दो हुन्छ क्या, सबै ठाउँमा नि सबै त त्यस्तो हुँदैन, तर कोही कोही अमिल्दो अलिक एक्लै प्रकारको स्वभाव भएको, एक्लै विचारको, खालि कमेन्ट मात्रै गरिबस्ने, अप्ठ्यारो मात्रै कुरा गरिराख्ने, अप्ठ्यारो मात्रै ल्याइराख्ने, समस्या मात्रै ल्याइराख्ने खालको हुन्छ। त्यो गैर इसाईमा त प्रशस्त नै पाउँछ भने कोही कोही इसाई जीवनमा पनि यस्तो पाउँछौँ। अनि हितोपदेशकले 18 भन्दछ, अमिल्दो मानिस स्वार्थको पछि लाग्छ हुन्छ, कोही कोही त्यस्तो खालको हुन्छ। अनि यो हितोपदेशक लेख्दा त येशु जन्मिनुभन्दा लगभग 700 भन्दा बेसी होला पहिला लेखिएको होला, तर त्यति बेला लेखिएको भए तापनि आजको वर्तमान युगका इसाईहरूको निम्ति पनि अति नै सुहाउँदो छ। बाइबल धर्मशास्त्र खासमा वर्तमान इसाईहरूलाई टार्गेट गरेर लेखिएको चाहिँ होइन, त्यति बेलाका परिवेश, त्यति बेलाका मौलिक मानिसहरू, भौगोलिक अवस्थाहरू, त्यति बेलाका इजरायली मानिसहरू, यहुदीहरू अनि गैर यहुदीहरूको निम्ति लेखिएको हो। तर परमेश्वरको वचन त्यति बेला पनि त्यति नै सुहाउँदो थियो, त्यति बेलाका मानिसहरूलाई पनि त्यति नै सुहाउँदिलो, अति नै आवश्यक, अति नै महत्त्वपूर्ण थियो, अति नै जरुरी थियो भने वर्तमानका इसाईहरूलाई पनि यो एकदमै ठिक छ। र भोलिका पिँढीहरू, भोलिका मानिसहरूको निम्ति पनि एकदमै सुहाउँदिलो हुनेछ। त्यस कारणले गर्दाखेरि अब 2 भन्छ, मूर्खले सम्झदारीमा सन्तुष्ट पाउँदैन, तर आफ्नै विचारहरू पोख्न पाए त्यो प्रसन्न हुन्छ। मूर्ख मानिसले सम्झदारी, समझदारी, असल कुराहरू कहिले पनि स्वीकार गर्दैन,
सधैं चोरी राख्ने मान्छेलाई नचोर न भनेर भन्दाखेरि ऊ सन्तुष्टि हुँदैन विद्रोह गर्ने झगडा गर्ने मान्छेलाई चाहिँ अब हामीले सम्झायो भने चाहिँ अब त्यो मान्छे सम्झिँदैन बुद्धिको कुरा सिकायो भने उसले सम्झँदैन त्यसमा सन्तुष्टि हुँदैन तर उसले त्यो गरिराख्नुपर्छ उसले त्यो खालको काम गरिराखेन भने उसलाई सन्तुष्टि हुँदैन होइन जस्तो चाँटो सिकाइराख्ने मान्छेलाई नखानुहोस् भनेर भन्यो भने ऊ कहिले खानु छोड्दैन के ऊ खाइरहन्छ झुट बोल्ने मानिसलाई तपाईँ झुट नबोल्नुहोस् भनेर भन्यो भने उसले छोड्दैन झुट बोली नै रहन्छ फटाइ गर्ने मान्छेलाई पनि ऊ फटाइ गर्न पाएन भने सन्तुष्टि नै हुँदैन लुटा मानिसहरू उसले एक दिन लुट्नु पाएन भने ऊ असन्तुष्टि हुन्छ बिहानै उठेर आज म कहाँ गरौँ कहाँ जाउँ म कसलाई लुटौँ म के गरौँ त्यो सोच विचार उसले रणनीति अप्नाइरहेको हुन्छ अनि त्यस कारणले गर्दाखेरि हामीले कतिचोटि चाहिँ अब उसलाई सम्झाउँदाखेरि ऊ सन्तुष्टि हुँदैन अनि तिनले भन्छ जब दुष्टता आउँछ तब अवहेलना पनि आउँछ दुष्ट मानिसको जीवनमा जब अवहेलना आउँछ अनि त्यसपछि शर्मको साथसाथै अपमान पनि आउँछ दुष्ट मानिस शर्म भइरहन्छ अनि ऊ चोर्ने मानिस त्यस्तै भइरहन्छ अनि उसको जीवनमा के आउँछ भन्दाखेरि शर्मको कुरा आउँछ हामीले सानोतिनो अन्जानमा कुनै गल्तीहरू गरिपठायौँ भने हामीलाई कति शर्म लाग्छ कति अप्ठ्यारो हुन्छ होइन माफ माग्दा हुन्छ तर यो सधैँ नै यस्तै कामै व्यवसाय नै पेसा नै यस्तै गरिराख्ने मान्छेलाई उसलाई खासै शर्म पनि लाग्दैन अनि चार पर्व भन्छ मानिसको मुखका वचनहरू गहिरा पानी जस्तै हुन्छन् तर बुद्धिको फोहरा चाहिँ बुलबुले खोला हो भनेर भन्छ बुद्धिमानको फोहरा चाहिँ बुलबुले पानी हो भनेर भन्छ बुद्धिमान मानिसले गरेको कुराहरू चाहिँ जहिले असल हुन्छ होइन जहिले असल कुरा मात्रै आइरहन्छ इमान्दारिता मात्रै आइरहन्छ सही कुरा मात्रै आइरहन्छ अनि त्यो आउनु रोकिँदैन अनि कन्टिन्यू आइरहन्छ अनि यसले चाहिँ हामीलाई हाम्रो जीवनमा पनि कति राम्रो कुरा हामी इसाई जीवनहरू यहाँनिर बुद्धिको कुरा गरेको छ मतीको पुस्तक 7:24-29 हेर्छ भने त्यहाँ दुई किसिमका मानिसहरू घर बनाउने मानिसहरूको दुईवटा कुरा हामी देख्छौँ एउटा बुद्धिमान मानिसले चाहिँ चट्टानमाथि घर बनायो अनि चट्टानमाथि घर बनाएको कारणले गर्दाखेरि उसको घर उसले क्षति भोग्नु परेन उसले नोक्सानी भोग्नु परेन उसको घर मजबुत थियो किनभने कारण चाहिँ उसको जग दह्रो थियो जग भएको दह्रो भएको कारणले गर्दाखेरि ठुलो हुरी आयो बतास आयो ठुलो समस्या आयो तर पनि हुरी बाढीहरू आए घर भत्किएन बुद्धिमान मानिसको चाहिँ अनि मूर्ख मानिसले चाहिँ बालुवामाथि बनाएको घर पानी आयो हुरी आयो दुइटै घरमा बाढी आयो तर एउटा घर क्षति भयो एउटा घर क्षति भएन किन त भन्दाखेरि दुइटै घर हो उस्तै प्रकारले बनाएको थियो होला तर एउटा बनाउने इन्जिनियर चाहिँ एकजना चाहिँ बुद्धिमान थियो र एकजना चाहिँ मूर्ख थियो अनि मूर्खले बनाएको घरमा उसले क्षति भोग्नु पर्यो अनि यहाँनिर पनि बुद्धिमानका कुरा गरेको छ बुद्धिमानको कुरा चाहिँ बुलबुले पानी हो भन्छ अनि हामी
जहिले पनि परमेश्वरको वचनबाट सुन्दाखेरि हामी जति परमेश्वरको वचन सुन्छौ त्यो सुन्ने मानिस चाहिँ बुद्धिमान मानिस हो नसुन्ने मानिस अथवा सुनेर पनि अवहेलना गर्ने मानिस मूर्ख मानिससँग तुलना गरेको छ किन गर्दाखेरि पाँच पदमा दुष्टको पक्ष लिनु अथवा निर्दोषलाई न्यायबाट वञ्चित गराउन राम्रो होइन कति मानिसहरूले अहिले हामी विश्वमा हामी हेर्छौँ भने विश्वमा अब हामीलाई चाहिँ लाग्छ नेपालमा बस्ने हामी नेपाली भएकोले गर्दा सबैभन्दा खराब चाहिँ नेपाललाई नै देखिन्छ नेपालमा अदालतमा गयो भने पनि सही न्याय पाउँदैन सही न्याय पाउँदैन अनि जुनै क्षेत्रमा जाउँ त्यहाँ दुष्टताले भरिएको हुन्छ अघि नै सही मानिसलाई चाहिँ चेपारम पार्ने सही मानिसलाई चाहिँ झुट्टा तुलाउने झुट्टा बनाउने यी कुराहरू छ दुष्टता बढेकोले गर्दा सत्य पनि के भएको छ छायामा परेको छ सत्यलाई पनि सत्य हो भन्न सकिरहेको छैन नेपालमा सुसमाचार प्रचार गर्यो भने पनि बाइबल बोकेर हेऱ्यो भने पनि मानिसहरूले धर्म प्रचार गर्यो भनेर झुट्टा आरोप लगाएर जेल हाल्ने एउटा अवस्थाहरू छ त्यस कारणले गर्दाखेरि दुष्टको पक्ष लिनु अथवा निर्दोषलाई न्यायबाट वञ्चित गराउनु राम्रो होइन यी कुराहरू नेपालमा भइरहेका छन् अहिले नेपालमा स्थानीय चुनावहरू भइरहेको छ त्यो चुनावमा पनि कति खराब मान्छेहरू उठिरहेका छन् असल मान्छेहरूलाई मौका दिएको छैन उसलाई डर धाक धम्की दिएर उसलाई चाहिँ नै विभिन्न प्रलोभनमा पारेर त्यही खराब मान्छे आइरहेको छ त्यो खराब मान्छे आएपछि न त उसले राम्रो काम गर्छ विकास गर्छ न त उसको विचार राम्रो छ न त उसको काम गराइ ठिक हुन्छ न त उसँग आइडिया हुन्छ केही पनि हुँदैन यस कारणले गर्दाखेरि एउटा खराब पक्ष दुष्टको पक्ष लिएर यो चाहिँ एकदमै नराम्रो कुरा हो मूर्खको ओठले आफैमाथि कलह ल्याउँछ र त्यसको मुखले पिटाई मिलाउँछ निम्त्याउँछ मूर्खको ओठले आफैमाथि चाहिँ कलह ल्याउँछ समस्या ल्याउँछ कोही कोही ठाउँमा हिँड्दाखेरि हामी साथी अलिकति राम्रो परेन भने विभिन्न क्षेत्रमा अप्ठ्यारो पार्छ त्यस कारणले गर्दाखेरि बुद्धिमानसँग बोल्नु बुद्धिमानसँग हिँड्नु बुद्धिमान कुरा गर्नु चाहिँ असल कुरा हो अनि कहिलेकाहीँ त्यस्तो मूर्ख मानिससँग अथवा त्यस्तो नराम्रो एउटा विचारसँगको मान्छेसँग हिँड्दाखेरि हामीलाई पनि कहिलेकाहीँ अप्ठ्यारोमा परिन्छ त्यो तपाईँहरू पर्नु भएको होला कतिजना म पनि परेको छु र सात पदमा मूर्खको मुख नै त्यसको सर्वनाश हो अनि त्यसका ओठ चाहिँ आफ्नै प्राणको पासो हुन्छ मूर्खको मुखले जे पनि बोल्छ होइन जे पनि बोल्छ असल कुरा बोल्नु सक्दैन तर खराब कुरा चाहिँ छिटो बोल्छ राम्रो कुरा चाहिँ बोल्नु सक्दैन समाजमा पनि यस्ता मानिसहरू थुप्रै छ अनि सोच विचार नगरिकन बोल्नु पनि राम्रो कुरा होइन रहेछ सोच विचार गरेर धेरै कुरा गरेर बोल्नु चाहिँ राम्रो कुरा पहिला पहिलाका बाउ बाजेहरूले भन्थे गोली र बोली फर्केर आउँदैन भन्थे गोली गएपछि गएको गएकै बोली पनि गइसकेपछि सपार्नु त सपार्नु सक्छ माफ माग्नु सक्छ होइन शरण पर्नु सक्छ मैले गल्ती गरेँ भनेर तर पनि बोलिसकेपछि चाहिँ त्यो बोलिहाल्छ होइन मूर्खताको कुरा त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एउटा सर्वनाश अनि आठ पद भन्छ कुरा उठेका वचनहरू स्वादिष्ट गाँस जस्तै हुन्छ ती मानिसको भित्री
भागसम्मै पुग्छ कुराउटेको कुरा यानी र कुराउटे भन्छ कति कुराहरु चाहिँ ओल्लो घरको कुरा पल्लो घर पुराउने हैन अनि मान्छेलाई कति डोमिनेट गरेर बोल्ने हेपेर बोल्ने अर्काको कुरा गर्ने बत्खाइ गर्ने यी कुराहरु हुन्छ यो चाहिँ एकदम स्वादिष्ट हुन्छ रे क्या त्यो नभनिकन उसलाई चित्तै बुझ्दैन रे उसलाई एकदम मिठास लाग्छ चाख लाग्छ अनि यी कुराहरु गर्नलाई अनि सुलेमानले यी कुराहरु भनिरहेका छन् अनि यत्रो वर्ष यत्रो लामो ग्यापमा पनि त्यति बेलाको वचन आज पनि कति महत्त्वपूर्ण आज हामीलाई नै लेखे जस्तो हामीलाई नै भने जस्तो अनि उनले अनुभव गरेका कुरा उनले बुझेका कुरा उनले देखेका कुरा उनले गरेका कुराहरूको विषयमा उनले भन्दछ नौ पद भन्छ आफ्नो काम गर्नमा ढिलो गरिरहने व्यक्ति सर्वनाश गर्नेको भाइ जतिकै हो आफ्नो काम होइन जस्तै अब अहिले अब किसान खेती गर्ने समय आइरहेको छ खेतीको समय अहिले कृषिको समय फार्मिङको समय अब अहिले चाहिँ मख परेर बसियो अनि पछि उठाउने बेलामा चाहिँ खेती लगायो भने के हुन्छ अब एउटा आर्मी चाहिँ युद्ध मैदानमा ढिलो गरिबस्यो भने के हुन्छ उसले क्षति भोग्नुपर्ने हुन्छ एउटा मान्छे टाइममा चलेन भने उसले के हुन्छ ऊ पछि पर्छ त्यस कारणले गर्दाखेरि यहाँनिर आफ्नो काम गर्न ढिलो गरिरहने व्यक्ति चाहिँ सर्वनाश गर्नेको भाइ जस्तै हो हामी सबै कुरा समयमा गर्नुपर्ने भन्ने कुरा नौ पदले हामीलाई सिकाउँदछ अनि परमप्रभुको नाउ एक बलियो धरहरा हो धर्मीहरू त्यहाँ दगोर्दै जान्छन् र सुरक्षित हुन्छ परमप्रभुको नाउ एक बलियो धरहरा हो अनि धर्मी त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन् भनेर परमप्रभुको नाउँ लिनेहरू चाहिँ धन्यका हुन् परमप्रभुको नाउँ लिनेहरू धन्यका हुन् उनीहरू धरहरा जस्तै हो त्यसै अनि धर्मीहरू त्यहाँ दगुर्दै आउँछन् जान्छन् र सुरक्षित हुन्छन् जो परमप्रभुको नाउँमा आउँछन् जसले येशु ख्रीष्टलाई मेरो प्रभु हो भनिकन उद्धारकर्ता मुक्तिदाता विश्वास गर्छ उनीहरू सुरक्षित हुन्छ उनीहरूको नाउँ जीवनको पुस्तकमा लेखिनेछ परमप्रभुको नाउँमा हामी सुरक्षित छौँ परमप्रभुको नाउँ सुरक्षा गर्ने नाउँ हो परमप्रभु हामीमाथि कृपा गर्नुहुन्छ हामीले ख्रीष्ट येशूलाई विश्वास गर्दा हामी असल व्यक्ति थिएनौँ हामी खराबै व्यक्ति थियौँ अनि उहाँले हामीलाई हाम्रो पापको क्षमा गर्नुभयो एक नम्बरमा अनि हामीलाई मुक्ति दिनुभयो अनि हामीलाई उहाँको सन्तान बनाउनुभयो अनि हामीलाई अनन्त जीवन दिनुभयो यौनाएको बाह्रमा भन्छ जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक र अधिकार दिनुभयो भन्छ अनि जति परमप्रभुको नाउँ लिनेहरू चाहिँ एउटा धर्मी मानिसहरू चाहिँ त्यहाँ दगुर्दै आउँछन् परमप्रभुको नाउँ लिनेहरू ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरू चाहिँ धर्मीहरू हो येशूको रगतले धोइएका येशूको रगतले पखालिएका ख्रीष्ट येशूको नाउँमा धर्मी ठहराइएका होइन धर्मी ठहराइएका हामी चाहिँ धर्मी ठहराइएका येशू ख्रीष्ट पहिलो त यहुदीहरूको लागि आउनुभयो अनि त्यसपछि अन्य जातिहरूको निम्ति अनि तपाईँ अनि मलाई धर्मी ठहराइएका मानिसहरू हुन् अनि सुरक्षित रहनेछ परमप्रभुको नाउँ लिने मानिस चाहिँ सुरक्षित हुन्छ धनीको सम्पत्ति नै तिनीहरूको लागि किल्लाबन्दी गरिएको सहर हो तिनीहरू यसलाई चट्नै नसकिने
पर्खाल ठान्छन् धनी मानिस जहिले पनि आफ्नो धनमा घमण्ड गर्दछ धनी मानिसले जहिले पनि धनको कुरा गर्दछ धनी मानिसले धन कसरी कमाउने भन्ने कुरा गर्दछ अनि 12 पदमा भन्छ आफ्नो पतनको अघि मानिसको हृदय घमण्ड हुन्छ आफ्नो पतनको अघि चाहिँ मानिसको मानिसको हृदय चाहिँ घमण्डी हुन्छ हैन कोही घमण्ड गर्छ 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 अनि अन्तिममा पतन आउँछ क्रिश्चियन विश्वासमा पनि कति मान्छेहरू घमण्ड गरिरहेको हुन्छ अनि धेरै विश्वासीहरूले घमण्ड पनि गर्छ तर घमण्ड गरिसकेपछि त्यसको नतिजा चाहिँ के हुन्छ त भन्दाखेरि पतन हुन्छ इसाईहरूले कहिल्यै घमण्ड गर्दैन र घमण्ड गर्नु हुँदैन तर यदि त्यस्तो गर्छ भने उसले उसको जीवनमा पतन आउँछ नोक्सानी आउँछ खेती आउँछ पशुताप आउँछ बिलाप आउँछ त्यस कारणले गर्दाखेरि त्यो कुराहरू हामी देख्दछौँ कतिचोटि यी कुराहरू भएको छ देख्दछौँ होइन अनि घमण्ड गर्नु चाहिँ राम्रो कुरा होइन अनि 13 पदमा जसले सुन्न अघि नै जवाफ दिन्छ त्यो त्यसको मूर्खता र शर्म हो कति मान्छेले सुन्नुभन्दा पहिले नै धेरै कुराहरू भन्दछ सुनेर बुझेर कुरा गर्नु चाहिँ राम्रो कुरा हो तर सुन्न अघि नै जवाब दिन्छ होइन कुरा अब बोल्दैछ तर अघि जवाब आइसकेको त्यो चाहिँ राम्रो कुरा होइन अनि सुलेमान राजाले पनि यी कुराहरू ज्ञानका कुराहरू बुद्धिका कुराहरू त्यति बेला गर्नुभएको कुरा आज हामीलाई पनि कति सुहाउँदिलो छ 14 पद मानिसको आत्माले देशलाई बिरामी अवस्थामा सहारा दिन्छ मानिसको आत्माले देशलाई बिरामी अवस्थामा सहारा दिन्छ तर पूर्ण भएको आत्माले आत्माको पीडा कसले सहन सक्यो तर पूर्ण भएको आत्माको पीडा कसले सहन सक्छ अवस्थाहरू परिस्थितिहरू विभिन्न किसिमकाहरू हुन्छ तर हामी एकले अर्कालाई उत्साह दिने साहस दिने काम गर्दछ र हामी साहस गर्दछौँ र बल पाउँदछौँ अनि विवेकी विवेकको हृदयले ज्ञान प्राप्त गर्छ बुद्धिमानको कामले त्यो खोजी निकाल्छ बुद्धिमान मानिसले चाहिँ असल कुरा खोज्दछ असल कुरा हेर्दछ असल कुराद्वारा बोल्दछ है अनि उसले असल ज्ञान प्राप्त गर्दछ उपहारले दाताको निम्ति बाटो खोलिदिन्छ उपहारले एउटा यो उपहार भने प्राय प्राय धेरै चाहिँ मैले देखेको कोरियनहरूमा धेरै यो उपहार दिने लिने गर्दछ यो नयाँ वर्षमा कति कोरियनहरूले चाहिँ सानो सानो उपहार दिइरहन्छन् सबैलाई नै धेरै ठुल्ठुलो नदिए पनि सानो सानो उपहार दिन्छ एकले अर्कालाई उपहार दिएर शुभकामना दिने एकले सानो सानो उपहार दिएर उत्साह दिने काम कोरियनहरूको गर्ने एउटा चलन छ मैले यसो देखेको अनि उपहारले उपहारको दाताको निम्ति बाटो खोलिदिन्छ र त्यसलाई महान व्यक्तिको उपस्थितिमा पुर्याउँछ यो एउटा उत्साह दिने अर्कालाई प्रोत्साहन दिने अर्कालाई अरूलाई एउटा उपदेश दिने व्यक्ति चाहिँ महान बन्दछ अनि जहिले पनि क्रिश्चियन जीवन एकले अर्कालाई उत्साह दिने प्रोत्साहन गर्ने काम गर्दछ होइन प्रोत्साहन दिने काम गर्दछ र यो उपहारले चाहिँ मान्छेलाई एउटा उत्साह दिन्छ खुसी ल्याउँछ अनि 17 पदमा दोस्रो व्यक्ति अघि सरेर प्रश्नहरू नगरुन्जेल मुद्दा हाल्ने पहिलो व्यक्ति नै ठिक देखा पर्छ दोस्रो व्यक्ति अघि सरेर प्रश्नहरू नगरुन्जेल र मुद्दा हाल्ने पहिलो व्यक्ति नै ठिक देखा पर्छ अनि 18 भन्छ गोला हाल्नाले कलह थामिन्छ र बलिया
प्रतिद्वन्दीहरु अलग हुन्छन् र गोला प्रथाको कुराहरु हुन्छ र म गर्छु मेरो पालो म हुनु पर्छ भन्ने कुरा हुन्छ तर गोला प्रथाको एउटा तरिका चाहिँ एउटा राम्रो कुरा हो हैन त्यसले चाहिँ द्वन्द अलग गर्दछ अलग हुन्छ अनि 19 पन भन्छ किल्ला बन्दी गरिएको शहरलाई बसमा ल्याउनु भन्दा चित्त दुखाएको भाइलाई मनाउनु झन् गहिरो हो किल्ला बन्दी गरिएको शहरलाई बसमा ल्याउनु भन्दा चाहिँ भन्दा चित्त दुखाएको भाइलाई मनाउनु झन् गाह्रो कति कति मान्छेहरू चित्त दुखाइरहेको हुन्छ मण्डलीमा पनि होइन अनि धेरै कुरामा चित्त दुखाइरहेको हुन्छ त्यो मान्छेलाई सम्झाउनलाई साह्रै गाह्रो साह्रै अप्ठ्यारो कतिको सानो सानो कुरामा पनि चित्त दुखाइराख्ने बानी हुन्छ चित्त दुखाइराख्ने बानी हुन्छ तर क्रिस्चियन जीवनले यो इसाईहरूले प्रभुमा भरोसा राख्ने प्रभुमा आज्ञाकारी छोराछोरीहरूले सानोतिनो कुरामा कहिले चित्त दुखाउँदैन कसले के गर्यो कसले के गर्यो कसले के गर्यो त्यसको हिसाब किताब गरिराख्नु राम्रो होइन कति मण्डलीमा पनि हिसाब किताब गरिराख्ने यस्तो उस्तो भन्ने होइन सानोतिनो कुराहरू पनि गल्ती भएको कुराहरू पनि लेखिराख्ने हिसाब किताब गरिराख्नु अनि तपाईँले यसो गर्नुभयो तपाईँले यो यसो गर्नुभयो तपाईँले उस्तो गर्नुभयो भन्ने कति मण्डलीमा हुन्छ अनि खराबीको हिसाब किताब नै रहँदैन होइन उसले क्षमा दिन्छ धर्मी असल मान्छेले अनि चित्त दुखाइरहेको हुन्छ इसाई जीवनमा चित्त दुखाइराख्नुपर्ने कुराहरू छैन क्षमा दिइहाल्ने हो क्षमा लिइहाल्ने हो फेरि प्रभुमा अगाडि बढिहाल्ने चित्त दुखाइलाई सम्झिराख्ने मान्छेहरू कहिले आशिषित हुँदैन कहिले उसको जीवनमा आशिष आउँदैन त्यस कारण गर्दाखेरि चित्त दुखाइराख्नु कुरा असल होइन उसलाई फकाउनु पनि गाह्रो हुन्छ उसलाई सम्झाउनु पनि गाह्रो हुन्छ उसको ढिपी हुन्छ अनि त्यस कारणले गर्दाखेरि यहाँनिर सम्झाउनुको लागि गाह्रो अप्ठ्यारोहरू हुन्छ अनि र कलह चाहिँ अग्लो लागेको किल्लाका ढोकाहरू जस्तै हुन्छ कलह हुन्छ कतै ठाउँमा कलह गर्नेहरू होइन कल गर्नेहरू हुन्छ क्रिस्चियन जीवनमा आएर पनि सबै परिवर्तन भइसकेका छैन परिवर्तन हुनु बाँकी नै छ क्रिस्चियन जीवन पनि सबै शुद्ध भइसकेको छैन सबै पवित्र भइसकेको छैन सबै परिवर्तन भइसकेको छैन सबै मानिसमा कमी कमजोरीहरू छ तर यसलाई हामी सुधार्दै यसमा हामी चाहिँ सिक्दै अनि बुझ्दै हामी अगाडि जाने हो क्रिस्चियन हुने बित्तिकै सबै कुरा परिवर्तन भएर अटोमेटिकली सबै कुरा चाहिँ सुधार भइसकेको छैन तर हामी प्रभुको वचनमा सुधार हुँदै जाने हो प्रभुको वचनमा हामी परिवर्तन हुँदै जाने हो सिक्दै जाने हो तर हिजोको जस्तै हामी हुनु हुँदैन हिजो कस्तो थियौँ आज अलिक बेग्लै हुन्छौँ भोलि अलिक सुधार हुँदै जान्छौँ वर्ष बिस्तारै हुँदै जान्छौँ एउटा किसानले हलो बनाउँदाखेरि एउटा ठुलो मुढा ल्याएको हुन्छ डल्लो मुढा हुन्छ त्यसलाई काटेर ताछेर बनाउँदै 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 भन्दाखेरि एउटा आकार बनाउँछ होइन मान्छे पनि आमाको कोखमा गर्भधारण गरिसकेपछि त्यो एउटा रगतको डल्लो बन्छ सुरुमा त्यसपछि बिस्तारी मान्छेको आकार निस्किँदै जान्छ होइन बनिँदै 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 जान्छ अनि जन्मिने बेला मात्रै सबै मान्छेको रूप रङ भइसके हुन्छ अनि 20 पदमा भन्छ आफ्नो मुखको फलले मानिसको पेट भरिएको हुन्छ
त्यसका ओठद्वारा नै ओठद्वारा हुने फलले त्यो सन्तुष्टि हुन्छ मानिसको ओठले नै प्रशंसा पनि पाउँछ आशिष पनि पाउँछ अनि उले असल कुरा पनि पाउँछ तर ओठले हैन आफ्नो मुखको ओठले मुखको फलले मानिसको पेट भरिन्छ त्यसका ओठद्वारा हुने फलले त्यो सन्तुष्टि हुन्छ कतिचोटि हामी हाम्रो मुखले असल कुराहरू बोलेका छौँ भने सन्तुष्टि हुन्छ राम्रो हुन्छ असल हुन्छ इनाम प्रशंसाहरू पाइन्छ अनि एक्काइस पदमा भन्छ जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ एक्काइस पदमा जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ भन्छ कतिचोटि हामीले हाम्रो बोल्दाखेरि गल्तीहरू बोली पठाउँछौँ अनि असल कुरा खराब कुरा हामी के बोल्छौँ तर जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ भनेर लेखकले भन्दछ र हामीले हाम्रो बोलीहरूमा हामीले विचार गरेर बोल्नुपर्ने जुन कुरोले भलाइ गर्छ त्यो कुरा बोल्नु चाहिँ असल कुरा हो विचार नगरिकन बोल्नु चाहिँ हाम्रो लागि अति नै दुःखदायी कुराहरू हो र त्यसले समस्याहरू ल्याउँछ होइन पशुत्वको कुराहरू ल्याउँदछ अनि बाइसमा भन्छ पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ पत्नी पाउनेले असल सहयोगी पाउँछ जोडी पाउँछ होइन असल कुरा पाउँदछ अनि उसले एउटा जीवनसाथी पाउँदछ एउटा असल श्रीमती पाउँछ उसको जीवनमा साथ दिने व्यक्ति पाउँदछ पत्नी पाउनेले असल कुरा पाउँदछ पत्नी पाउनु भनेको असल कुरा हो एउटा जवानी एउटा बहिनीले एउटा श्रीमान पाउनु भन्ने कुरा पनि असल कुरा हो खराब कुरा होइन अनि पत्नी पाउने बित्तिकै सबै कुरा ठिकठाक हुन्छ भन्ने कुरा पनि होइन होइन कमी कमजोरी दुईतर्फी नै हुन्छ त्यसलाई सुधार्दै लानुपर्ने हुन्छ धेरै मान्छेहरूलाई म हेर्छु जवान भाइहरूले बहिनीहरूलाई देखाउँदाखेरि त्यो पनि भएन ऊ पनि भएन ऊ पनि भएन भन्छ आफू चाहिँ भयङ्कर एकदमै ठिक भएको जस्तो तर कमी कमजोरी चाहिँ उसमा पनि छ मान्छे हो जुनै मान्छे पनि कमी कमजोरीहरू हुन्छ तर त्यसलाई सुधार गर्दै प्रभुको वचनमा हामी सिक्दै सुधारिँदै परिवर्तन हुँदै दुइटै जानुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि पत्नी पाउनेले असल कुरा पाउँछ खराब कुरो पाउँदैन उसको जीवनमा सहायता गर्ने सहयोग गर्ने असल सहयोगी पाउँदछ अनि उसले आफ्नो पत्नीलाई प्रभुको बाटोमा डोर्याउन सक्छ उसले पनि सहयोग गर्न सक्छ अनि पत्नी पाउनु भनेको असल कुरा हो असल कुरा पाउँछ अनि परमप्रभुबाट उसले चाहिँ निगाह प्राप्त गर्छ पत्नीको साथसाथमा परमप्रभुको निगाह पनि उसको जीवनमा आउँछ अनि तेइस पदमा गरिबले दयाको लागि बिन्ती भाव गर्छ तर धनी मानिसले खोक्रो त्यो खस्रो जवाफ दिन्छ यो संसारमा धनी मानिस छ अनि गरिब मानिस छ अनि यो संसारमा मूर्ख मानिस पनि छ अनि बुद्धिमान मानिस पनि छ अनि गरिब मानिसले आफ्नो समस्याको बिन्ती भाव धनी मानिसलाई गर्छ तर
धनी मानिसले कसरो कुरा गर्छ उसको समस्यालाई बुझ्ने काम गर्दैन कहिले पनि धनी मानिसले धनको कुरा गर्छ गरिब मानिसले आफ्नो समस्याको कुरा गर्छ अनि धनी मानिसको मुखबाट कसरो कुरा गरिब मानिसलाई चित्त बुझ्दो कुरा हुँदैन म पहिले गाउँमा हुँदाखेरि म बस्दाखेरि यस्ता कुरा थुप्रै मैले भोगेको छु अनि खस्रो कुराले साह्रै मन दुख्छ अनि मानिसको जवाब त्यस्तै खालको हुन्छ बोली त्यस्तै खालको हुन्छ लुवाई खुवाई त्यस्तै खालको हुन्छ कुरा गराई त्यस्तै खालको हुन्छ र गरिब मानिसलाई सहयोग गर्ने भावना एकदमै कम मात्रै हुन्छ क्रिस्चियनहरूमा कतिमा हुन्छ प्रभुको वचन सुनेर ऊ दयालु बनेको छ भने कति मानिसमा चाहिँ गरिब मानिसहरूमा त्यो छैन अझै पनि उद्धार त पायो तर पनि सुधार भइसकेको छैन सुधार हुनु बाँकी नै छ इसाईहरू पनि धेरै त्यस कारणले गर्दाखेरि प्रभुको वचन सुनेर परमेश्वरको वचनले हृदयमा काम गरेको कृपालु भएको चाहिँ राम्रो कुरा हो कति प्रभुका जनहरू कृपालु हुनुहुन्छ दयालु हुनुहुन्छ प्रभुको वचनले जीवनमा काम गरेको छ प्रभु बोल्नुहुन्छ अनि दयालु हुनुभएको छ राम्रो छ तर कति चाहिँ भएकै छैन अझै पनि होइन अनि चौबिस पदमा धेरै स्थान धेरै साथीहरू भएको मानिसको पनि सर्वनाश हुन सक्छ तर कुनै कुनै मित्र चाहिँ दाजुभाइभन्दा नजिक नासिन्छन् धेरै साथीहरू भएको कति मान्छेहरू हुन्छ तर त्यो साथीहरू सबै राम्रा हुँदैनन् खराब पनि हुन्छन् तिनीहरूले अप्ठ्यारो पनि पार्न सक्छन् अनि त्यो चाहिँ सर्वनाश जस्तै हो रे धेरै साथीहरू भएको पनि अहिले वर्तमानमा धेरै इसाईहरूको जवानहरूको साथीहरू थुप्रो छ जवानहरूको मात्रै नभनौँ अरूहरूको पनि थुप्रै साथीहरू हुन्छ तर हामी कस्तोसँग सङ्गत गर्ने त हामी गैरा इसाईहरूसँग सङ्गत गर्छौँ म जहिले पनि मण्डलीमा भन्ने गर्छु बोल्दाखेरि वचनको समयमा तपाईँहरूको साथीहरूले तपाईँहरूलाई प्रभाव पारिरहेको छ तपाईँहरूको साथीको विचार योजना स्वभावहरू उनीहरूको कुराहरू तपाईँमा प्रभाव पर्दैछ कि तपाईँको कुरा चाहिँ तपाईँको साथीहरूलाई प्रभाव पार्दैछ त त्यहाँ त लडाइँ हुँदैछ द्वन्द्व हुँदैछ क्रिस्चियन नन क्रिस्चियन साथीसँग हिँड्दैछ भने त्यो भित्र त्यो बिचमा ठुलो द्वन्द्व छ ठुलो समस्या छ त्यो भित्र एउटा क्रिस्चियनले ज्योतिका कुरा गर्छ एउटा गैर इसाईले सांसारिक कुरा गर्दछ अनि ज्योति र अन्धकारको त्यहाँ युद्ध भइरहेको हुन्छ म देखेको छु धेरै साथीहरूको अनि साथी साथी भन्छ कोक खान्छ कोकमा रक्सी लगाइरहेको हुन्छ होइन अनि कहाँ कहाँ जान्छ उनीहरू साथीसँग नन क्रिस्चियन गैर इसाईहरूले त्यो क्रिस्चियनलाई बिगार्न खोजिरहेको हुन्छ किनभने तिनीहरूसँग शैतान बोलिरहेको हुन्छ अनि शैतानले परीक्षा लगाइरहेको हुन्छ समस्या लगाइरहेको हुन्छ उनीहरूले जस्तो बोल्छ त्यस्तै बोल्नुपर्ने उनीहरूले जे गर्छ त्यही गर्नुपर्ने हामीले साथीहरू कस्तोलाई बनाउँदैछौँ त हाम्रा साथीहरू कस्तो छन् त कि हाम्रा साथीहरू ठिक छन् असल छन् सबै साथीहरू कोही असल होला तर सबै त असल छैन अनि ती साथीहरूले सर्वनाशमा ल्याउँछ म जहिले पनि मण्डलीमा जवानहरूलाई भन्ने गर्छु तपाईँको साथी कस्तो छ तपाईँ नन क्रिस्चियनसँग सङ्गत गर्दै हुनुहुन्छ भने तपाईँ खतरामा हुनुहुन्छ रेड जोनमा हुनुहुन्छ रेड लिस्टमा पर्नुहुन्छ म भन्ने गर्छु
Goira yoda isai yoruko sati Christian matre modena non Christian pani onsa. Ante non Christian le bitra zaile pani saitan boli rega onsa. Tei sati le afera parane afuti ratane afule jei goro tei bo gono laone jei bolo tei bolno laone jei kaya tei kano laone jasari hinsa tei sari hinno laone. आज त मेरो संगति छ हो भनेर भन्यो भने पनि आज नजादा हुँदैन र भन्छ साथी अन्त भएर म जवानलाई भन्छु तपाईहरुको गैर ईसाई साथीहरु नबनाउनु ईसाईहरु साथी नै बनाउनु साथीहरु बनाउँदा फेरि पनि जो कोही क्रिश्चियन साथी जवान साथीलाई बनाउने हैन साथी बनाउने हैन जो चाहिँ आज्ञाकारी जो चाहिँ असल जो चाहिँ प्रभुको वचन अनुसार जिउँछ जो चाहिँ प्रभुको वचनमा छ जो आमाको आज्ञाकारी छ त्यसको संगत गर्नु पहिला पहिला बाजेहरूले भन्थ्यो चोरको संगत गर्यो भने चोर हुन्छ अरे अनि बुद्धिमानीको संगत गर्यो भने बुद्धिमानी हुन्छ अरे हुन्छ भनेर भन्छ साच्चै नै हो जड्याको संगत गर्यो भने जड्या नै हुन्छ हैन असल संगत गर्ने मान्छेसँग लाग्यो भने असल संगतमा हुर्किन्छौ हामी Paratis kana gada keri, diri sati bakuru, karbonas, manewa, unusok, tebara, amis tabaile, afna sati banauda, amile bitar gono panenta, do bekti osalta, do bekti christian ho, isko songot gono te, ramro kura, tebara ami, sei songot gorda, failu kura, pro sanga, amis songot gorda, aku baterna. प्रभुसँग हामी संगत गर्छौं प्रभुको वचनले हामीलाई उत्साह दिन्छ सान्त्वना दिन्छ अनि धेरै मानिसहरू असल मान्छेलाई रुचाउँछन् तर पनि त्यो कति चोटि बिगार्ने पक्षमा पनि लागिरहेको हुन्छ भने कति त अब सपार्ने पक्ष सकारात्मक पक्षले नै भइरहेको पनि हुन्छ त्यसबाट Ito pada sa kapustak le, amilai cai pasal salarin sa, ra murka manis le, ule cheti bokun parsa, mane deki pasal manis le cai, cai le pani, budiman manis le cai, cai le pani, palai ko kam, pasal kura, prau ko ake kari tama, dori ne pasa, ra masamai dereli, makano la, ra. बाकी समय फेरि पनि म सञ्चालिका बहिनीलाई दिदछु र मलाई यो समय दिनु भने आदरणीय पास्टर गुरुबालालाई गुरुबाजुहरुलाई पनि धेरै धेरै धन्यवाद मैले या व्याख्या गर्नमा कति जानिन होला माफ गर्नु होला परमेश्वरले हामी सबैलाई आशिष दिनु भएका हुन् बाकी समय सञ्चालिका बहिनीलाई धन्यवाद सबैलाई जय मसीह हालेलुया हुन्छ है हामीले असल तरिकाले आजको हाम्रो हितोपदेशको पुस्तक 18 लाई पनि हामीले सुनिसकेका छौं अनि कति ज्ञानको कुराहरू हामीले पाएका छौं है असल साथी रोज्ने अथवा है आज ज्ञानको कुराहरू खोज्ने कुराहरूबाट हामी धेरै कुरा सिकिरहेका छौं र सिक्दै पनि जाने छौं अनि हामी ठुलो ताली बजाएर हाम्रो आज अध्ययन गराउनु हुने हाम्रो पास्टर बुवालाई हामी धन्यवाद दिने छौं